अब हामी परमेश्वरको वचन सुन्नपट्टि लाग्नेछौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको हामी परमेश्वरको वचन सुन्दैछौँ, फेरि पनि उत्पत्तिको पुस्तकबाट। अनि उत्पत्तिको पुस्तकबाट हामीले वचन सुन्दैछौँ। त्यसैले उत्पत्तिको पुस्तकको वचनमा यहाँहरू सबैजनालाई प्रभु येशू ख्रिस्टको नाउँमा स्वागत अभिवादन गर्न चाहन्छु। जय मसीह। र आजको उत्पत्तिको पुस्तकबाट हामी हेर्नेछौँ 41 अध्यायमा, र 41 अध्यायको आज हामी हेर्नेछौँ 25 देखि 41 पदसम्म। र त्यस्तै गरिकन आजको भाग रहेको छ 135। र त्यस्तै गरिकन आजको शीर्षक रहेको छ पदोन्नति र उन्नति। आजको शीर्षक रहेको छ पदोन्नति र उन्नति। त्यसै कारणले आज हामी हेर्नेछौँ परमेश्वरको वचन 25 देखि 41सम्म बाइबलबाट हामी हेर्नेछौँ 41 अध्याय उत्पत्तिको पुस्तक। अनि यहाँ यसरी लेखिएको छ, तब योसेफले फारोलाई भने, फारोका सपनाहरू एउटै हो। परमेश्वरले जे गर्न लाग्नु भएको छ सो फारोलाई प्रकट गर्नुभएको छ। ती 7वटा खुब सप्रेका मोटा मोटा गाईहरू 7 वर्ष र ती 7वटा असल बालाहरू पनि 7 वर्ष नै हुन्। सपना एउटै हो। तिनका पछि पछि आउने हड्डी र छाला मात्र भएका दुब्ला गाईहरू 7 वर्ष हुन्। र ती 7वटा पूर्वीय बतासले हानेका सेप्रा बालाहरू पनि अनिकालका 7 वर्ष नै हुन्। यो मैले फारोलाई निवेदन गरे जस्तै हो। आफूले गर्न लाग्नु भएको कार्य फारोलाई परमेश्वरले देखाउनु भएको। मिश्र देशभरि जताततै 7 वर्षसम्म ठुलो सहकाल हुनेछ। तर त्यसपछि अनिकालका 7 वर्ष आउनेछन् र मिश्रभरि यो सहकालको समय बिर्सिनेछ र अनिकालले देशलाई स्वाहा पार्नेछ। पछि आउने अनिकालले गर्दा देशमा भएको सहकालको यादै रहने छैन, किनभने त्यो अनिकाल अति भयानक हुनेछ। फारोले यो सपना दोहोरिएको अर्थ चाहिँ यो परमेश्वरले निर्णय गरिसक्नु भएको छ र परमेश्वरले चाँडै नै पुरा गर्नुहुनेछ। यसकारण अब फारोले एकजना चतुर बुद्धिमान मानिस छानेर सारा मिश्र देशमा अधिकार चलाउन नियुक्त गर्नुहोस्। फारोबाट सहकालका 7 वर्षसम्म मिश्र देशका उब्जनीको 5औं हिस्सा उठाउनलाई देशमा कामदारीहरू नियुक्त हुन्। तिनीहरूले आउने सहकालका वर्षहरूका सबै अनाजहरू जम्मा गरून् अनि सहर सहरमा खानका निम्ति फारोको अख्तियारमा अनाजहरू थुपारुन् र ती सञ्चय गरून्। अनिकालले देश विवश हुन नपाओस् भने मिश्र देशमा परिआउने ती 7 वर्षको अनिकालको निम्ति देशको लागि ती अनाजहरू सुरक्षित राखिउन्। यो सुझाव फारो र उनका सारा अधिकारलाई मन पर्यो। अनि फारोले उनीहरूलाई भने यिनी जस्तो परमेश्वरका आत्मा भएको अन्य कुन मानिस हामी पाउन सक्छौँ। अनि 39 भन्दछ, तब फारोले योसेफलाई भने, परमेश्वरले तिमीलाई सबै कुरा देखाइदिनु भएको छ र तिमी जस्तो चतुर र बुद्धिमान मानिस अरू कोही छैन। यसकारण मेरो महलको अख्तियार चलाउने तिमी नै भयो र तिम्रै आज्ञाअनुसार मेरो समस्त प्रजा चल्नेछ। केवल सिंहासनको सम्बन्धमा मात्र म तिमीभन्दा माथि हुनेछु। त्यस्तै गरिकन फारो 41 भन्दछ, अनि फारोले योसेफलाई भने, हेर मैले तिमीलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिएको छु। वचन पढाइ र सुनाइमा परमेश्वरको आशिष सबैलाई मिलेको होस्। परमेश्वरलाई धन्यवाद भएको होस्। आज हामी यसबाट हेर्नेछौँ परमेश्वरको वचन र हाम्रो शीर्षक रहेको छ उन्नति र पदोन्नति। अनि मानिसहरू आज कतिपय मानिसहरू आफ्नो उन्नति भएको छैन, हुन सकेको छैन। अनि जाहिर खाने मानिसहरूको पदोन्नति भएको छैन। अनि त्यस्तै मानिसहरू व्यापार गर्ने मानिसहरूको किन विकास उन्नति हुन सक्दैन, अरू मानिसहरूको पनि किन उन्नति र पदोन्नति हुन सक्दैन। आज संसारका मानिसहरू उन्नति र पदोन्नतिको लागि काम गरिराखेका छन्, मेहनत गरिराखेका छन्, तर पनि उन्नति र पदोन्नति किन हुँदैन? त्यो उन्नति र पदोन्नति हुनको लागि के काम गर्नुपर्दछ? कुन तरिका छ जसले उन्नति र पदोन्नति हुन्छ? के काम तपाईँले गर्नुपर्छ त जसले गर्दा तपाईँको उन्नति र पदोन्नति एकदम विकास, एकदम प्रोग्रेस, एकदम चाहिँ राम्रो हुन्छ? त्यो तरिका आज हामी तपाईँलाई बताउने छौँ। यहाँ भनिएको छ, पहिलो पोइन्टमा भनिएको छ, 25 देखि 32सम्म लिएको छु पहिलो पोइन्टलाई। यसको पहिलो पोइन्टमा भनिएको छ योसेफले फारोको सपनाको व्याख्या गर्दछ। योसेफले फारोको सपनाको व्याख्या गर्दछ। अनि यो एक पोइन्टको पहिलो खण्डमा भन्दछ फारोका सपनाहरूको एउटै सन्देश। अर्थात् यहाँनिर भनिएको कुरा के छ?
दुई प्रकारका सन्देश, दुई प्रकारको सपनाहरू फारोले देखेको छ र परमेश्वरले फारोलाई के गर्न लाग्दै हुनुहुन्छ भविष्यमा भनेर देखाउनु भएको छ। त्यहाँ 7 वर्ष प्रशस्त मात्रामा के हुनेछ, अन्नहरू हुनेछ। त्यसपछि अर्को 7 वर्ष केही पनि हुने छैन, अभाव हुनेछ, अनिकाल हुनेछ। यस्तो अनिकाल हुनेछ कि अनिकाल एकदमै बिर्सन लायकको अनिकाल हुनेछ। अनिकालका वर्षहरू त्यति धेरै खराब हुनेछन् र त्यस्तो धेरै अचम्मको र डरलाग्दो अनिकालमा देश फस्नेछ 7 वर्षपछि भएर यहाँ भनिएको छ। त्यसैले पहिलो पोइन्टको दोस्रो खण्डमा पनि भनिएको छ, सपना 2 पटक दोहोऱ्याइएको अर्थ, सपना 2 पटक दोहोऱ्याइएको अर्थ। यो सपना 2 पटक देखियो, एउटै अर्थको सपना। एउटा अर्थ थियो 7वटा दुब्ला हड्डी मात्रै भएका गाईहरूले त्यो मोटा मोटा 7वटा गाईहरूलाई निल्दा पनि उनीहरू मोटाएनन्। त्यस्तै गरिकन अर्को छ अन्नको चाहिँ के भनेदेखि 7वटा बाला जसमा केही पनि थिएन, सेप्रा यानि कि एकदम भुस मात्रै भएको, अनि त्यस्तो सुकेकोहरू, अनि त्यस्तोहरूले अरू 7वटा एकदमै राम्रो बालाहरूलाई सर्लक्कै निलिदियो। अनि यो दुईटैको कुरा एउटै सन्देश हो भनेर त्यहाँ बताइएको छ। यसको मतलब यो सपना परमेश्वरले फारोलाई 2 पटक बताउनु भयो, 2 पटक देखाउनु भयो। एउटा सपना देखेर ऊ के गरेर बिउज्यो, फेरि सुत्यो, फेरि अर्को सपना देख्यो। त्यसको अर्थ के हो भनेर यहाँ बताइएको छ कि फारोलाई सपना 2 पटक दोहोऱ्याइएको थियो, किनभने कुरा परमेश्वरले स्थापित गर्नुभएको छ। 2 पटकसम्म परमेश्वरले देखाउनु भएको मतलब के हो भने परमेश्वरले यसलाई स्थापित गर्नुभएको हो, पक्का गर्नुभएको हो। योसेफले सपनाको पुनरावृत्तिमा परमेश्वरको पुष्टि देखे। योसेफलाई पछि व्यवस्थाको पुस्तकमा पनि भनिएको अनुसार उसलाई थाहा हुन जानेछ कि 19:15 व्यवस्थाको पुस्तक 19:15 भनिएको छ, प्रकट गरिएको सिद्धान्त के थियो त त्यहाँ 2/3 भन्दा साक्षीहरूबाट स्थापित गरिएको कुराहरू भनेर भनिएको छ। त्यसैले परमेश्वरले के गर्नुभयो त फारोलाई भने 2 पटक एउटै सन्देश दिनुभयो। किनभने फारो एकचोटि सपना देखेर बिउज्यो, फेरि सपना देखेर बिउज्यो। अनि यो प्रकारले परमेश्वरले स्थापित गर्नुभएको कुरा 2/2 भन्दा बढी साक्षीहरूको बीचबाट त्यो दिनु स्थापित गर्नु भन्ने कुरालाई यहाँनिर स्थापित भएको कुरा योसेफलाई थाहा थियो। त्यसैले गर्दाखेरि चाहिँ यहाँ उसले त्यो सपनाको अर्थ बताएको छ। हामी पनि कतिपय अवस्थामा परमेश्वरको महान सन्देशको बारेमा भन्न सक्छौँ कि यो कुरा परमेश्वरले स्थापित गर्नुभएको हो। यो आज भन्नु अप्रत्याशित छ, तर यो एक सत्य हो, तथ्य हो। परमेश्वरको वचन सत्य छ, तथ्यमा छ। त्यसैले बाइबलले धेरै फरक शैलीहरूमा बोले तापनि, धेरै फरक शैलीमा बोल्छ, तर बाइबलले प्रत्येक शैलीमा बोलिएको कुरा के छ भने सत्य छ, तथ्यको आधारमा छ, सिद्धान्तको आधारमा छ। किनभने परमेश्वरले सिद्धान्त र सत्यतामा रहेर बोल्नुहुँदछ। त्यसकारण परमेश्वर देखाएको कुराहरू सत्य हुन्छ। जस्तो सुकै बाइबलमा शैली देखिएको तापनि यो साँचो हो कि परमेश्वरले बाइबलमा विभिन्न शैलीबाट बोल्नुहुन्छ, इतिहासबाट बोल्नुहुन्छ, साँचो आज्ञाबाट बोल्नुहुन्छ, साँचो कविताबाट बोल्नुहुन्छ, साँचो बुद्धि र साँचो भविष्यवाणीबाट बोल्नुहुन्छ, विभिन्न प्रकारले बोल्नुहुन्छ। जुन प्रकारले बोले तापनि त्यो परमेश्वर बोलेको हो, जुन प्रकारले बोले तापनि त्यो सत्य छ, त्यो तथ्यको आधारमा त्यो साँचो छ, त्यो सिद्धान्त छ, त्यो भएर छोड्दछ, त्यो पक्का गरिकन बोलिएको कुरा हो। त्यसकारण यहाँनिर 2 पटक देखाइएको जुन सपनाले के भनेको छ, यो पक्का गरिकन हुन्छ, पक्का गरिकन हुन्छ, यसमा निसन्देह हुनुहोस् भनेर, निसन्देह यो पक्का, यसमा ख्याल नगर्नु भनेर भनिएको कुरालाई दोहोऱ्याइकन परमेश्वरले त्यसरी फारोलाई दिनुभएको दर्शन, यो कुरा चाहिँ हामी पाउँदछौँ। त्यस्तै तपाईँले पनि प्रार्थना गर्नुभयो भने परमेश्वरले तपाईँलाई पक्का गरिकन स्थापित गर्नको लागि एउटा दर्शन तपाईँलाई दिइरहनुहुन्छ, पक्का गरिकन दोहोऱ्याइ दिनुहुन्छ। यसको मतलब यो के हो त भन्दा गर्नै पर्ने, यो गर्नै पर्दछ, यो हुन आउँदछ भन्ने कुराहरू चाहिँ तपाईँलाई देखाएको छ। तपाईँले कतिपय अवस्थामा दर्शनहरू देखेको छ भने तपाईँले ती आफूले परमेश्वरबाट देखाएका दर्शनहरूलाई पनि यस्तै प्रकारले सिरियसली लिन जरुरी छ। नत्र भनेदेखि पछि गएर धोका खान सकिन्छ। जसरी यहाँ फारोले यो सपनाको अर्थ नखोलेको भए र 7 वर्षसम्मको वास्ता नगरेको भए अर्को 7 वर्ष के खाने। अनि त्यसले गर्दाखेरि योसेफलाई परमेश्वरले त्यो सपनाको अर्थ बताउनलाई टाइममै पठाउनु भएको छ। हालेलुया। आज तपाईँलाई पनि टाइममै परमेश्वरले केही दर्शन दिइसक्नु भएको छ। त्यो दर्शन अनुसार तपाईँ हामीले गर्न जरुरी छ। त्यस्तै पहिलो पोइन्टको तेस्रो खण्डले भन्दछ परमेश्वरले यसलाई चाँडै पुरा गर्नुहुन्छ।
परमेश्वरले यसलाई चाँडै पुरा गर्नुहुन्छ। अर्थात् यो भन्न खोजेको के हो त? सपनाको पुष्टिले सन्देशको जरुरी कुरालाई संकेत गर्दछ। भन्नुको मतलब यो अब ढिला हुँदैन, सुस्तीमा हुँदैन, यो अब चाँडै हुनेछ। तयारीमा लागिहाल्नु, किनभने अर्जेन्ट समय आइसकेको छ भनेर परमेश्वरले त्यो काम थाल्नको लागि त्यो तत्परतामा देखाउनु पर्छ भनेर फारोलाई त्यो सन्देश दिनुभएको यसमा हामी सन्देश पाउँदछौँ। परमेश्वरले योसेफलाई फारोको लागि मार्गदर्शकको रूपमा प्रयोग गरेर यो सबै कुरा योसेफ मार्फत भन्नुभयो। परमेश्वरले योसेफलाई यस्तो गरेर चलाउनु भएको छ कि योसेफ त त्यहाँ चाहिँ के थियो भने एउटा कैदीको रूपमा थियो, तर ऊ चाहिँ अहिले के भयो त राजालाई नै सिकाउने पढाउने बनाउँदै हुनुहुन्छ। यसको मतलब योसेफ चाहिँ प्रभु येशूको चित्रको रूपमा परमेश्वरले फेरि पनि यहाँ विकसित गरेको कुरा हामी देख्दछौँ। हामी मध्ये कोही मानिसहरूले हामीलाई यस्तो अलौकिक निर्देशन दिनुभएको होस् भन्ने हामी कामना पनि गर्दछौँ। योसेफले जस्तो सपनाको उत्तर बताउन सक्ने क्षमता मलाई पनि दिनुभएको होस् प्रभु भनेर धेरै मानिसहरूले माग्दछन्, तर परमेश्वरको योजना के छ त्यो योजना अनुसार हुँदछ। परमेश्वरले योसेफलाई मलाई यसरी चलाउनुहोस् भनेर भनेन, तर परमेश्वर प्रति ऊ समर्पित मात्रै भयो अनि त्यो परमेश्वर प्रति समर्पित भएको कारणले गर्दा परमेश्वरले उसलाई आफ्नो दाहिने हात जस्तै गरेर चलाउनु भयो। आज त्यस्तै गरी तपाईँ र हामी पनि परमेश्वरमा समर्पित भएका छौँ भने परमेश्वरले तपाईँलाई र मलाई उहाँको राज्य विस्तारको लागि चलाउनुहुन्छ, जसरी योसेफलाई चलाउनु भयो। हामीहरू मध्ये धेरैले कहाँ जाने र के गर्ने भनेर देखाउने नक्सा जस्तै परमेश्वरबाट निर्देशन चाहन्छौँ। प्रभु मलाई त्यो स्पष्ट बुझ्ने गरी मलाई नक्सा दिनुहोस्, त्यो गाइड गर्नुहोस्, मलाई निर्देशन दिनुहोस्, म के गरौँ, कहाँ जाउँ, कसरी सेवा गरौँ भन्ने कुराहरू हामीले परमेश्वरको माग्छौँ। यसरी मागै गर्छौँ। यसरी माग्नुको सट्टा प्राय येशू हामीलाई गाइडको रूपमा आइसक्नु भएको छ। प्रभु येशूले परम प्रभुले भजन सङ्ग्रह 32:8-9 के भन्नुभएको छ भनेदेखि मेरो नजिकमा रहु, म तिमीलाई मार्गदर्शन गर्नेछु। मेरो नजिकमा रहु, म तिमीलाई मार्गदर्शन गर्नेछु। अर्थात् परमेश्वरको नजिकमा रहनको लागि हामीले के गर्नु पर्दछ? परमेश्वरको नजिकमा रहनुपर्छ। परमेश्वरको नजिकमा रहनु भनेको के हो? परमेश्वरसँगको सम्बन्ध एकदम नजिकको बनाउनु हो। त्यसैले गर्दाखेरि परमेश्वरले हामी मानिसहरूलाई उहाँसँगको सम्बन्धमा बनाउन चाहनुहुन्छ। हामीले नक्सा खोज्नुको सट्टा गाइड खोज्नु पर्दछ। तपाईँहरू गाइड खोज्नुहोस्, जो गाइड परम प्रभुले बाइबलको रूपमा दिइसक्नु भएको छ, जुन प्रभु येशू नै परमेश्वरको वचनको रूपमा हुनुहुन्छ। त्यस्तै पोइन्ट नम्बर 2 भन्दछ, पोइन्ट नम्बर 2 छ 33-36 लिएको छु। परमेश्वरले फारोलाई सल्लाह दिन्छन्। 33-36 लागि पोइन्ट नम्बर 2 यसमा भनिएको छ योसेफले फारोलाई सल्लाह दिन्छन्। अनि यसको पहिलो खण्डमा भनिएको छ एक विवेकी र बुद्धिमान मानिस छान्नुहोस्। अनि यहाँनिर फारोलाई योसेफले सिकाइराखेको अवस्था छ। एउटा साधारण मानिस जसले साधारण मानिस छ, केही गर्न सक्दैन, न उसको दायाँ छ न बायाँपट्टि कोही छ, न तल न माथि न कोही छ, लावारिस जस्तो मान्छे छ, जेलमा परेको छ। त्यस्तो मानिसले फारो भन्ने राजालाई सिकाइराखेको छ। यो कसरी भयो त भन्ने कुराहरू यहाँबाट हामी हेर्दछौँ। यस बिन्दुमा योसेफले फारोलाई ज्ञान दिएको देखिन्छ, के हुनेछ भनेर बताएर। सपनाहरूमा प्रकट भएको थियो कि जुन परमेश्वरबाट आएको सन्देश थियो। अब योसेफले ज्ञान र बुद्धि दुवै लागू गर्न थाले। ज्ञान र बुद्धि, तपाईँले याद गर्नुहोस्, ज्ञान र बुद्धि दुवै हुनुपर्छ मानिसमा। ज्ञान र बुद्धि बीचको भिन्नता के हो त भनेर हामीले बुझ्न जरुरी छ। ज्ञान भनेको के हो त भन्दा ज्ञानले के भइरहेको छ भनेर बताउँदछ भने, बुद्धिले चाहिँ के गर्छ त भन्दा बुद्धिले चाहिँ यसको बारेमा अब के गर्ने भनेर बताउँदछ। अनि त्यस्तै गरिकन ज्ञान नै निदान हो, यानी कि ज्ञान नै निदान हो भनेपछि ज्ञानले समाधान खोज्दछ। बुद्धि के गर्छ? बुद्धि त्यसको उपचार हो, उपचारमा निर्देशित हुँदछ। ज्ञान राम्रो छ, आवश्यक पर्दछ, यो मात्र पर्याप्त हुँदैन। आज मानिसहरू हामी हेर्यौँ भने संसारमा धेरै मानिसहरू ज्ञानी छन्। हाम्रो संसारमा बुद्धि भन्दा धेरै ज्ञानले चाहिँ काम गरिराखेको छ। हाम्रा वैज्ञानिकहरूमा धेरै ज्ञान छ, कविहरूमा धेरै ज्ञान छ, राजनीतिक कर्मीहरूमा धेरै ज्ञान छ। बाँकी सबैले समस्याहरू के भनेर प्राय देख्दछन्, किनभने उनीहरूमा ज्ञान छ, तर उनीहरूमा बुद्धि छैन। त्यसैले गर्दा उनीहरूलाई साँचो कुरा देख्न सक्दैनन्। जे देखे त्यसैलाई साँचो भन्छ। साँचो कुरा चाहिँ प्रभु येशूमा हुन्छ, परमेश्वरमा सबै सत्य कुरा हुँदछ। साँचो बुद्धिले देख्छ कि प्रभु येशूमा सबै कुराको जवाब छ।
त्यस्तै गरिकन दोस्रो पोइन्टको दोस्रो खण्डले भन्दछ सक्षम अधिकारीहरू नियुक्त गर्नुहोस्। यहाँनिर भनिराखेको छ कि योसेफले फारोलाई पढाउने काम भइराखेको छ। उसले अझ अगाडि गएर भन्दछ सक्षम अधिकारीहरू नियुक्त गर्नुहोस्, अर्थात् 7 प्रशस्त वर्षहरूका मा मिश्रको भूमिको उत्पादनको 1/5 भाग यानि कि 20% कर सङ्कलन गर्नको लागि अधिकारीहरूलाई नियुक्त गर्नलाई उसले सिकाइराखेको छ। अनि उहाँको ईश्वर प्रदत्त बुद्धिमा रहेर योसेफले यो कुराहरू आउने सङ्कटलाई देखाएर फारोलाई त्यो काम गर्न अति आवश्यक छ भनेर कुराहरू देखाइराखेको छ। त्यसैले गर्दाखेरि त्यहाँ के हुनु पर्दो थियो त भन्दाखेरि त्यहाँको माहौल हेर्दाखेरि के हुनु पर्दथ्यो, कस्तो मानिस हुनु पर्दथ्यो, त्यो ज्ञान र बुद्धि भरेको मानिसले के गर्नु पर्दथ्यो, के गर्नु पर्नेछ भनेर अनि योसेफले राजालाई एक एक गरी बताइराखेको अवस्था छ। के गर्नु पर्दथ्यो त भन्दाखेरि समस्या बुझ्नु पर्दथ्यो, लक्ष्य प्राप्तिका लागि लक्ष्य र भिजन तयार गर्नुपर्ने थियो। अनि त्यस्तै सही मानिसहरू जमिनका अधिकारीहरूलाई नियुक्त गर्नु पर्दथ्यो। अनि उनीहरूले ठुलो दृष्टिकोण र त्यसमा उनीहरूको भूमिका के हुनुपर्छ त्यो बुझ्नु पर्दथ्यो। अनि त्यस्तै गरी कसैले यो सबै योजना अनुसार चलेको छ कि छैन भनेर सुनिश्चित गर्ने सुपरभाइजर पनि हुनु पर्दथ्यो। अनि त्यस्तै कामलाई काम ठिकसँग भएको छ कि छैन भनेर कामलाई नाप्ने मान्छे हुनु पर्दथ्यो। त्यस्तै गरिकन परमेश्वरले ती सबै ठाउँमा राख्नको लागि एक मानिसलाई प्रयोग गर्नुहुने परमेश्वरले प्रयोग गर्ने मानिस हुनु पर्दथ्यो। यो हामी सामान्यतया चमत्कारको रूपमा सोच्दछौँ कि त्यहाँनिर त्यो सबै कुराको व्यवस्था हुनु पर्दथ्यो अनि मात्रै 7 वर्षको प्रशस्तताको समय र 7 वर्षको हाहाकारको समयलाई कभर गर्न सक्दथ्यो। त्यस्तै गरी 1/5 भनेको 20% जुन अघि मैले भनिसकेको छु, केही पुरातन स्रोतहरूको भनाइ अनुसार त्यो 20% कर फारोले उठाउनु पर्दथ्यो सबै मानिसहरूसँग। र यसले के दिन्छ त भन्दा फारोले सामान्यतया करको रूपमा मिश्र देशमा 10% मात्रै लिने गर्दथे। तर यो सत्य हो कि त्यसपछि योसेफले अर्को 7 वर्षसम्म करलाई दोब्बर गरेको कुराहरू हामी पाउँदछौँ। किनभने 7 वर्षसम्म प्रशस्तता हुनेछ, प्रशस्तताबाट कटनी हुनेछ। अनि हामी नयाँ नियमबाट हामी हेर्दछौँ प्रशस्तताबाट हामी कटनी गर्नुपर्दछ, जसले हामी दशंश भन्दा पनि बढीको कुरा छ प्रशस्त दिनुपर्दछ। त्यो बेलामा देशमा पर्न गएको सङ्कटको घडीमा सबै जनताहरूले के गर्नुपर्छ, भूमिका निभाउनु पर्छ भन्ने कुराहरू यहाँ ठुलो भिजनको रूपमा देखाइएको छ। हाम्रो देश नेपालमा पनि कतिपय अवस्थामा सङ्कटको सृजना भएको छ। त्यो सङ्कटको घडीमा सबै जनताहरू मिलेर त्यो सङ्कटको समाधान गर्नुपर्दछ। जस्तो सङ्कट भ्रष्टाचारको सङ्कट, अनैतिकताको सङ्कट, बदमासीको सङ्कट, अनि त्यस्तै गरिकन अहिले आएर के भन्दाखेरि मानिसहरूलाई काम नपाउने सङ्कट, त्यस्तै गरिकन देश नेपालमा पैसा छैन, अहिले कतिपय ठेकदारहरूलाई सरकारले पैसा नदिएर कामहरू लठभत्र बनाएको सङ्कट। यस्ता सङ्कटहरूमा हामीलाई योसेफ जस्तो एकजना लिडर चाहिन्छ। अनि हो त्यस्तो योसेफ जस्तो लिडरले हामीलाई के गर्न सक्छ त भन्दाखेरि ठिकसँगले गाइड गर्न सक्छ परमेश्वरको डर र भरमा रहेर। तर यही कुरालाई लिएर होला हाम्रा आज इसाई जगतका धेरै मै हुँ भन्ने अगुवाहरूले अनि के गर्दछन् भन्दाखेरि राजनीतिमा गर्दछन्, यही काम गर्नलाई होला। तर उनीहरूको रीति बोली वचन लय खुवाई अनि सबै कुराहरू सामाजिक सञ्जालमा उनीहरूको हाली मुहाली गरेको देख्दाखेरि उनीहरू पनि कम्ती भ्रष्टाचारी हुनेवाला छैनन् भन्ने कुराहरू देखाउँदछ। त्यसैले परमेश्वरको भय र डरमा रहेर बस्ने मानिसहरूको खाँचो छ भन्ने कुराहरू हामी यसबाट पाउँदछौँ। त्यस्तै दोस्रो पोइन्टको तेस्रो खण्डमा भन्दछ अनिकालको समयमा भूमि नाश नहोस्, अनिकालको समयमा भूमि नाश नहोस्। अर्थात् फारोको सपनाहरू मार्फत परमेश्वरको सन्देश आउने साँचो सङ्कट थियो। यो सङ्कट हुने नै थियो यदि तिनीहरू तयार भएनन् र अनिकालमा भूमि तयार भएनन् र प्रशस्त मात्रामा अनाज तिनीहरूले फलाएनन् भने अनि कालमा के हुनेछ, तिनीहरू नाश हुनेछन्। यो कार्य गर्नको लागि मिश्रले के गर्नु पर्दथ्यो, तुरुन्त काम गरिहाल्नु पर्दथ्यो। त्यसले गर्दा परमेश्वरको मानिस अर्थात् मार्फत आवश्यकता पुरा हुने थियो। परमेश्वरले सधैँ पृथ्वीमा गर्ने मानिसहरूद्वारा काम पुरा गर्नुहुँदछ। किनभने परमेश्वरले नयाँ नियममा पनि भन्नुभएको छ, के भन्नुभएको छ,
फसल काट्नको लागि खेतालाहरू तयार गरेर भन्नुभएको छ। अब यहाँ खेत जोत्नको लागि खेताला तयार गर्नुपर्दछ, बाली लगाउनको लागि खेताला तयार गर्ने, त्यसबाट प्रशस्त कटनी हुन्छ, त्यसबाट त्यसको लागि कटनी भित्र्याउनको लागि तयार गर्ने, यसरी अनिकाल। किनभने प्रभु येशू जीवनको रोटी हुनुहुन्छ, त्यसैले यहाँ जीवन प्राप्त गर्नको लागि रोटीको आवश्यकता पर्छ भन्ने कुराहरू यहाँ देखाइराखिएको छ। यसको अर्थ के हो त भन्दा तिमीहरूलाई खानेकुरा, तिमीहरूको पेटमा खानेकुराको आवश्यकता छ, त्यो नभए तिम्रो जीवन हुँदैन। यसको मतलब त्यो जीवनको रोटी म दिनेवाला छु भविष्यमा, त्यो चाहिँ को त भन्दा येशू हो। त्यसैले गर्दाखेरि आज तिमीहरूलाई जुन प्रकारको अब पछि हुन आउने अनिकाल भने, पछि हुन आउने जुन प्रकारको अनिकाल यानि कि परमेश्वरमा तिमीहरू गइसकेपछि तिमीहरूलाई अनिकाल लाग्नेछ। त्यो अनिकाल के को लाग्नेछ? जीवनको रोटीको अनिकाल लाग्नेछ। जब तपाईँ र मेरो मृत्यु भइसकेपछि आत्मा जान्छ परमेश्वरको दरबार अगाडि, अनि त्यसपछि हामी त्यहाँ के गर्नेछौँ भन्दा प्रभु मलाई जीवनको रोटी खान दिनुहोस्। हामी भन्नेछौँ तैँले 7 वर्षसम्मको त्यो अनिकाल लाग्नुभन्दा अगाडिका 7 वर्षसम्म तैँले राम्रोसँग काम गरिनस्, खेतमा तैँले काम गरिनस्, त्यसकारण तैँले अब खान पाउने छैनस्, त अब जा खान नपाउने ठाउँमा, तँलाई अब पाउँदैनस् जीवनको रोटी। जीवनको रोटी भनेको प्रभु येशू हुनुहुन्छ। अनि जब हामी यहाँ पृथ्वीमा हुँदाखेरि हामीले यसै गरी अनाज उत्पन्न गर्यौँ, यानि कि चेला उत्पन्न गर्यौँ, यानि कि हामीले परमेश्वरको खेतमा हामीले प्रशस्त मात्रामा काम गर्यौँ, बिउ छर्यौँ, गोडमेल गर्यौँ भने परमेश्वरले के गर्नुहुन्छ? हामी कटनी गर्नलाई त्यहाँ जानेछौँ र त्यहाँबाट हामी प्राप्त गर्नेछौँ। परमेश्वरले हामीलाई जीवनको रोटी दिनुहुनेछ। हालेलुया। अनि हामी सधैँ जीवित हुनेछौँ, अन्यथा भन्न सकिन्न। तेस्रो पोइन्टमा भन्दछ 37 देखि 38 लाई लिएको छ। फारोले योसेफमा परमेश्वरको आत्माको उपस्थिति देखे। फारोले योसेफमा परमेश्वरको आत्माको उपस्थिति देखे। यो एकदम महत्त्वपूर्ण कुरा हो। तपाईले यहाँ चाहिँ पुरानो नयाँ नियममा तपाईले हेर्नु भएको थियो कि जब प्रभु येशूले बप्तिस्मा लिनुभएको थियो, बप्तिस्मा लिइसकेपछि परमेश्वरको आत्मा उहाँमाथि आउनु भएको थियो। पुरानो नियममा त्यो भएको थियो कि थिएन भन्ने कुराहरू यहाँ हामी हेर्दछौँ। योसेफमा त्यो भएको कुरा थियो। परमेश्वर फारो भनेको अन्य जाति, उसले योसेफमा के देख्यो? परमेश्वरको आत्मा आएको देख्यो, परमेश्वरको आत्माको उपस्थिति देख्यो। त्यसैले तेस्रो पोइन्टको पहिलो खण्डमा भन्दछ फारोको नजरमा योसेफको सल्लाह राम्रो थियो। फारोको नजरमा योसेफको सल्लाह राम्रो थियो। अर्थात् फारोले बुझे कि योसेफले सपनाको सही व्याख्या मात्र होइन तर स्वर्गबाट आएको सन्देशलाई जवाफ दिनको लागि सही सल्लाह पनि दिन सक्ने मानिस रहेछ। अनि उसले देख्यो कि भन्दाखेरि उसले यो त स्वर्गसँग सम्बन्धित भएको मानिस पो रहेछ, यस्तो मानिस त मैले कहिल्यै पनि देखेको थिएन। फारो अचम्म मानिरहेछ योसेफको कुरा सुनेर र योसेफलाई हेरेर। त्यसले तेस्रो पोइन्टको दोस्रो खण्डले भन्छ एक मानिस जसमा परमेश्वरको आत्मा छ, एक मानिस जसमा परमेश्वरको आत्मा छ। अर्थात् फारोले आफ्ना मानिसहरूलाई भन्दछ, फारोसँग धेरै पुजारीहरू थिए, जादुगरहरू थिए, पवित्र मानिसहरू पनि थिए, उसँग नभएको कुरा केही थिएन। तर थिएन भने परमेश्वर हुनुहुन्न थियो, र थिएन भने परमेश्वरको दास योसेफ थिएन। अब उसँग योसेफ पनि भएको छ, तर योसेफ परमेश्वरको आत्मा अर्थात् परमेश्वरको बाहक केही नभएको मानिस भए तापनि परमेश्वरको मानिस रहेछ भन्ने उसले बुझ्यो। अनि यसले योसेफलाई अरूहरू मध्ये फरक बनायो, किनभने परमेश्वरको आत्मा उसँग थियो र परमेश्वरको आत्मा भएको कुरा फारोले पनि देख्यो। परिणाम स्वरूप फारोले भन्यो के हामी यो जस्तो कोही एकजना पाउन सक्छौँ र? अर्थात् फारोले यो कुरा देखेको छ। यो पवित्र आत्माको बाइबलमा मानिसमा आउँदै गरेको पहिलो उल्लेखको घटना हो। यो चाहिँ उत्पत्तिको पुस्तकमा हामी देख्दछौँ। पवित्र आत्मामा यो बाइबलमा मानिसमा आउँदै गरेको पहिलो घटनाको रूपमा हामी यसलाई चिन्दछौँ। यो नोट गर्न जरुरी छ कि रोचक पनि छ कि अधिक व्यवहारिक चिजहरूको सन्दर्भमा परमेश्वरले यसरी परमेश्वरको आत्मा पठाउनु भएको थियो। योसेफले फारोलाई उहाँमा परमेश्वरको आत्मा देख्नको पछाडि लागि उपदेश वा प्रार्थनाको नेतृत्व गर्दैन थियो। ममा आत्मा पठाउनुहोस् भन्दैन थियो योसेफले, तर परमेश्वरले पठाउनु भयो। कसरी पठाउनु भयो? उसको चरित्रमा, सन्देशमा, ज्ञानमा, बुद्धिमा र नम्रतामा देख्न सकिन्थ्यो। त्यसैले आज हामीहरू पनि यदि हामीहरू पनि चरित्रमा हाम्रो पवित्र खालको चरित्र छ, सन्देश हाम्रो परमेश्वरको दिन्छौँ, ज्ञान हाम्रो परमेश्वरबाट आएको छ, बुद्धि परमेश्वरबाट आएको चलाउँछौँ, नम्रतामा हामी जीवन जिउँछौँ भने हामीले नमागे पनि परमेश्वरले तपाईँलाई पवित्र आत्माले भर्नुहुनेछ। पवित्र आत्माको उपस्थिति र शक्ति धेरै व्यवहारिक तरिकामा हाम्रो चरित्रमा, हाम्रो नम्रतामा देख्न सकिन्छ। त्यस्तै चौथो पोइन्टमा रहेको छ
चौथो पोइन्टमा रहेको छ 39 देखि 41, यो अन्तिम पोइन्ट। चौथो पोइन्ट 39 देखि 41 मा रहेको छ, योसेफको इजिप्टको राज्यमा दोस्रो पदोन्नति। योसेफको इजिप्टको राज्यमा दोस्रो पदोन्नति। अर्थात् हामीले शीर्षकमा नै हेरेका छौँ, यो के हेरेका छौँ त भन्दा उन्नति र पदोन्नतिको कुराहरू हामीले हेरेका छौँ। त्यसैले चौथो पोइन्ट एकदम महत्त्वपूर्ण छ र चौथो पोइन्टको पहिलो खण्डले भन्दछ, तिमी जस्तो समझदार र बुद्धिमान कोही छैन। तिमी जस्तो समझदार र बुद्धिमान कोही छैन। अर्थात् यद्यपि परमेश्वरले तिमीलाई यो सबै देखाउनु भएको छ, तिमी जस्तो समझदार र बुद्धिमान कोही छैन, यो पहिलो दृढ सङ्केत थियो कि फारोले बुद्धिमानी योजना र तयारीद्वारा मिश्रलाई बचाउने योसेफलाई नै चुन्न चाहन्थे र यसले सायद योसेफलाई छक्क पारेको हुन सक्दछ। र योसेफ छक्क परेर हेरिराखेको छ। एकछिन अगाडि ऊ जेलको काल कोठरीमा थियो, अहिले त उसलाई चाहिँ फारोले यी कुराहरू गरेको सुन्दाखेरि ऊ छक्कै परिराखेको छ। त्यसैले चौथो पोइन्टको दोस्रो खण्डले भन्दछ, तिमी मेरो घरमा हुनेछौ, तिमी मेरो घरमा हुनेछौ। अर्थात् योसेफसँग ज्ञान र बुद्धि थियो, ज्ञान पनि थियो, बुद्धि थियो, तर उसको आफैबाट प्राप्त भएको होइन, त परमेश्वरबाट आएको थियो। तर फारोसँग विकल्प थियो। फारोले योसेफलाई सबैभन्दा माथिको अधिकार दिए अनि उनले भनेनन् कि सल्लाहको लागि धन्यवाद, तिमी अब जान सक्छौ, म आफै अब सम्हालिहाल्छु, ल चाहिएको बेला बेला बोलाउला, आउने गर्नु है, कहिलेकाहीँ आउँदै गर भनेर फारोले भनेनन्। फारोले त बुद्धिमानी पूर्वक योसेफको ज्ञान, बुद्धि र अख्तियार प्रति आफ्नो आत्मा समर्पण गरे। अब यहाँबाट हामी के देख्छौँ त भन्दाखेरि योसेफ यस्तो किसिमको हिरो त्यहाँ देखा परेको थियो कि योसेफको बुद्धि, ज्ञान र अख्तियार प्रति, स्वर्गीय अख्तियार प्रति फारोले आत्मसमर्पण गरेको कुराहरू हामी देख्दछौँ। त्यस्तै गरिकन हामी पनि प्रभु येशूको ज्ञान, बुद्धि र अख्तियार प्रति हामी आत्मसमर्पण हुन पर्दछ। अनि जब हामी आत्मसमर्पण हुँदछौँ अनि परमेश्वरले आशिषका वर्षाहरू खसाउन सुरु गर्नुहुँदछ। हालेलुया। यहाँ योसेफको प्रसङ्गमा हामी हेऱ्यौँ भने योसेफ फारोको अब के गर्नेछ त? योसेफ फारोको घर, उसको व्यक्तिगत व्यवसायमा हुनेछ, फारोसँगै हुनेछ। योसेफले आफ्नो वचन अनुसार मिश्रका सबै मानिसहरूलाई शासन गर्नेछ। योसेफ फारो पछिको राज्यमा दोस्रो हुनेछ। योसेफको सारा मिश्र देशमा अधिकार हुनेछ। योसेफले रातारात सफलता पाएको जस्तो देखिन्थ्यो, तर योसेफले त्यो रातारात सफलता प्राप्त गरेर यहाँसम्म आइपुगेको होइन। साँच्चै नै भन्नुपर्दा खाडलबाट चुचुरोसम्म उनको यात्रा आइपुग्दा, यानि कि खाडलमा खसाएको दिनदेखि अहिले यहाँसम्म आइपुग्दाखेरि उसका 13 वर्ष, कठिन वर्ष उसले काम गरेको छ। 13 वर्षसम्म उसलाई साह्रै सतावट र साह्रै दुःख उसले भोगेको छ। योसेफको कथाको यो भागले हामीलाई पदोन्नति र उन्नति सम्बन्धी केही महत्त्वपूर्ण सिद्धान्तहरू सम्झाएको छ। यो पदोन्नति र उन्नति भनेको कसरी हुँदछ त भन्ने कुराहरू हामीलाई बताएको छ। त्यसैले चौथो पोइन्टको तेस्रो खण्डले भन्दछ, पदोन्नति र उन्नति प्रभुबाट आउँछ। पदोन्नति र उन्नति प्रभुबाट आउँदछ। अन्त्यको पोइन्टमा भन्नु पर्दाखेरि पदोन्नति र उन्नति प्रभुबाट आउँछ भनेर भनिएको छ। अर्थात् पदोन्नति र उन्नति प्रभुबाट आउँछ भन्ने कुरा भजन सङ्ग्रह 75 को 6 देखि 7 ले पनि बताउँदछ। यसको मतलब यो होइन कि हामीले कडा परिश्रम गर्नु पर्दैन, तयारी गर्नु पर्दैन, राम्रो बानी हामीले सुधार्नु पर्दैन र अन्य मानवीय पक्षहरूको सफलताको लागि योगदान गर्नु पर्दैन भन्ने होइन। हामीलाई बुद्धि, ज्ञान दिएको छ, शक्ति, समशक्ति परमेश्वरले दिनुभएको छ। त्यसलाई परमेश्वरको मार्गपट्टि नै हामीले लैजानु पर्दछ। जब हामी त्यो गर्छौँ, परमेश्वरले योसेफलाई जस्तै पदोन्नति र उन्नति दिनका दिन गर्नुहुँदछ। यसको मतलब तालिम पनि दिनुहुन्न भन्ने कुरा होइन। तिनीहरू स्पष्ट रूपमा के गर्नु पर्दछ त भन्दाखेरि हामीले त्यो व्यवहार गर्नु पर्दछ। हामीले असल प्रकारको जीवन शैली हुनु पर्दछ। तै पनि चिजहरू परमेश्वरबाट वरदान र क्षमताहरू हुन् भनेर हामीले विश्वास गर्नु पर्दछ। हामी जति मेहनत गरे पनि, आज संसारमा कति मेहनत गरे पनि खाना नपाउने मानिसहरू छन्। आज दिनभरि काम गर्यो, बेलुका खायो, सकियो। भोलि दिनभरि काम गर्यो, बेलुका खायो, सकियो। तर किन पैसा जोगिँदैन? किन मानिसहरूले त्यो उन्नति र उसको चाहिँ पदोन्नति हुँदैन त? किन आज धेरै वर्षसम्म मानिसहरूले जागिर खान्छ तर उसले एउटा जग्गा किन्न सकेको छैन, ऋणमा फसिराखेको छ? हिजो अस्ति हामीले हेर्दै थियौँ कि त्यहाँ हामीले सामान किन्न गएको ठाउँमा, जुन हामीले ठुलो होलसेलमा सामान किन्ने ठाउँमा हामीले जाँदाखेरि, यो नानी र गुरुआमा जाँदाखेरि तिनीहरूले भनेछन् दाजुभाइ छुट्टिएका छन्। किन दाजुभाइ
दाजुभाइ छुट्टिएका छन् त भन्दाखेरि तिनीहरूको आफ्नै घर छ, आफ्नै पसल छ, आफ्नै दोकान छ, न भाडा तिर्नुपर्ने न के गर्नुपर्ने, चल्ने छ पसल। तर पनि भनेछन् 2,80,00,000 त ऋण मात्रै छ अरे। त्यो कहाँबाट ऋण भयो, कसरी तिनीहरूको डिमोसन भयो? अनि यही कुरा बुद्धि परमेश्वरबाट आउँछ होइन कि परमेश्वरमा हामी समर्पित हुनाले हामीहरूमा के हुन्छ भने उन्नति र समुन्नति हुँदछ, उन्नति र पदोन्नति हुँदछ। तैपनि हामीहरूले मेहनत गर्नु पर्दैन भन्ने कुरा चाहिँ होइन। त्यसैले पदोन्नति र उन्नति प्रभु बिना कहिल्यै पर्याप्त हुँदैन। हुन त हुन सक्छ तर पर्याप्त हुँदैन, जसको लागि तपाईँलाई येशूको आवश्यकता पर्दछ। अक्सर पदोन्नति र सफलताले हामीलाई येशूको लागि हाम्रो आवश्यकता पहिले भन्दा बढी देखाउँदछ। हालेलुया। र अन्त्यमा भन्नुपर्दाखेरि येशूले अन्तिम पदोन्नति र उन्नति प्राप्त गर्नुभएको कुराहरू हामी देख्दछौँ। योसेफको नम्र सेवक र कैदी भएकोबाट शक्तिशाली शासकको बाटोको रूपमा येशू स्वयंको भविष्यवाणी बन्छ। फिलिपी 2:5देखि 11ले भन्दछ कि अन्तिम पदोन्नतिलाई वर्णन गर्दछ कि परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन भनेर फिलिपी 2:6ले बताउँदछ। त्यसैले यहाँनिर हामी के विचार बुझ्दछौँ त? हामीलाई प्रभु येशूले उहाँ एकदम उच्चको भएर पनि उहाँ निच्चोमा आउनुभयो हामीलाई के गर्नलाई, समातेर हामीलाई पक्रेर लानको लागि, यानि कि हामीलाई अँगालो मारेर लानको लागि। उहाँ उच्च स्थानमा बस्ने परमेश्वर हुनुहुन्छ, तर तल आउनुभयो पृथ्वीमा। किन आउनुभयो? हामी तल बन्धनमा परिराखेका थियौँ। जसरी योसेफ चाहिँ के भयो त, बन्धनमा परेको थियो। बन्धनमा किन आउनु पर्ने थियो? उसले गल्ती नगरे पनि, पोतिफरको श्रीमतीलाई उसले केही पनि गरेको थिएन, तर पनि ऊ किन जेलमा पर्यो? किनभने जेलमा उसले सेवा गर्ने मानिस थियो, जस्तो पकाउने र प्याउने थियो। पकाउने र प्याउनेलाई त्यहाँ सेवा गरेर के गरेको थियो त भन्दाखेरि उनीहरूलाई त्यहाँ उद्धार गरेको थियो। त्यस्तै गरेर प्रभु येशू पनि हामीहरूकोमा आउनुभयो। हामीहरूकोमा आउनुपर्ने प्रभु येशू होइन। पृथ्वीमा हामी बन्धनमा परेका थियौँ, त्यो सांसारिक बन्धनमा परेका थियौँ, जहाँ हामी बाँधिएका छौँ। बाँधिएको मान्छे त जान सक्दैन नि। त्यसै कारणले उहाँ फुकाउनलाई हामी बन्धनमा परेको जेलमा आउनुभयो र जेलमा आउनुभयो उहाँ तलसम्म, माथिको उन्नतिबाट छोडेर तल आउनुभयो। किन त? हामीहरूलाई त्यो जेलबाट फुत्काएर हामीहरूलाई अँगालोमा बाँधेर अनि माथि उच्च स्थानमा लानको लागि प्रभु येशू आउनुभएको कुरा हामीले महसुस गर्नु पर्दछ, विश्वास गर्नु पर्दछ। त्यसकारण आजको वचनले के भन्दछ त? साँच्चै नै परमेश्वरले मात्र हामीहरूको उन्नति र समुन्नति र त्यस्तै गरिकन पदोन्नति गर्नुहुने रहेछ भन्ने कुरामा हामी ढुक्क हुन पर्दछ। हुन्छ, सबैलाई धन्यवाद दिन्छु। परमेश्वरले सबैलाई आशिष र अनुग्रह गर्नुभएको होस्। सबैलाई जय मसीह। तपाईँहरूको सबैको उन्नति प्रभु येशूले गर्नुभएको होस्, पदोन्नति भएको होस्। तपाईँहरूलाई सबैलाई गॉड ब्लेस यू।